कोरिन्थीहरूलाई पावलको दोस्रो पत्र। हाम्रो बाइबलमा यो पत्रलाई दोस्रो वा 2 कोरिन्थी भनिए तापनि यो पत्रभित्र धेरै सङ्केतहरू छन् जसले यो देखाउँदछ कि यो प्राचीन कोरिन्थको मण्डलीलाई दोस्रो पटक लेखिएको पत्र भने होइन। पावलले यो येशू समुदायलाई केही समय पहिले आफ्नो एक प्रचार यात्राको समयमा कोरिन्थमा सुरु गरेका थिए। तपाईले यस बारेमा प्रेरित 18 अध्यायमा पढ्न सक्नुहुनेछ। अब यहाँबाट अघि बढेपछि पावलले यो खबर प्राप्त गर्छन् कि त्यहाँ केही कुराहरू ठिकसँग भइरहेका छैनन्। त्यसैले त्यहाँ भएका समस्याहरूलाई सच्याउनको निम्ति उनले यो पत्र लेखे, जसलाई पहिलो कोरिन्थी भन्दछौँ। र पछि मण्डलीमा भएका धेरैजनाले पावलको त्यो शिक्षालाई अस्वीकार गरे र उनको अधिकारको विरोध गरे। अब हामी यो पत्रमा थाहा पाउँदछौँ कि पावलले व्यक्तिगत रूपमा नै ती कुराहरूलाई बुझ्न त्यहाँ गएका थिए जसलाई उनले पीडादायी भेटघाट भनेका थिए, र त्यसपछि लगत्तै उनले पत्र पठाउँछन् जसलाई उनले वेदनामा धेरै आँसु बगाउँदै लेखेको भनेका छन्। अनि यी सबै कुराहरू भएपछि अधिकांश कोरिन्थीहरूले आफू अहङ्कारी भएको महसुस गरे र तिनीहरूले पावलसँग क्षमा मागे र तिनीहरूले मेलमिलाप गर्न चाहे। त्यसैले पावलले तिनीहरूलाई आफ्नो प्रेम र प्रतिबद्धताको निश्चयता दिन यो पत्र लेखेका थिए। यो पत्रलाई 3 मुख्य खण्डहरूमा डिजाइन गरिएको छ र प्रत्येक खण्डले मुख्य विषयलाई सम्बोधन गरेको छ। अब सबैभन्दा पहिला पावलले कोरिन्थीहरूसँग आफ्नो मेलमिलापको टुङ्गो लाउँछन्। त्यसपछि 8 र 9 अध्यायमा तिनीहरूले बिर्सिएको उदारताको बारेमा उनले चर्चा गर्छन्। अनि अन्तिम अध्यायहरूमा पावलले बाँकी रहेका कोरिन्थीहरूलाई चुनौती दिन्छन् जसले अझै पनि उनलाई तिरस्कार गरिरहेका थिए। आउनुहोस् अब हामी गहिराईमा गई यी सबै कसरी हुन्छ हेरौँ। पावलले यो पत्र करुणा र सान्त्वनाका परमेश्वरलाई धन्यवाद दिँदै सुरु गर्छन्, जसले उनको र कोरिन्थीहरूको बीचमा भएको विभाजन र विवादको माझमा शान्ति र उत्साह दिनुभयो। उनले स्वीकार गर्दछन् कि पीडादायी भेटघाटपछि त्यहाँको वातावरण तनावग्रस्त भएको थियो र उनले तिनीहरूलाई क्षमा गरेका छन् भन्ने कुरा स्पष्ट पार्दछन्। उनी खुल्ला र इमानदार सम्बन्ध चाहन्छन्, तर पहिलो कुरा त तिनीहरूले पावललाई किन तिरस्कार गरे होला? हामी यो पत्रमा पछि थाहा पाउँछौँ कि कोरिन्थीहरूले पावललाई आफ्नो अगुवाको रूपमा स्वीकार गरेकै थिएनन्। उनी गरिब थिए, उनले कठिन परिश्रम गरेर आफ्नो जीविकोपार्जन गर्दथे, उनी निरन्तर सतावट र पीडामा हुन्थे, उनी प्राय जसो घरविहीन थिए र त्यसमाथि पनि उनी धेरै प्रभावशाली वक्ता पनि थिएनन्। अनि कोरिन्थीहरूलाई अझ धेरै धनी र प्रभावशाली ख्रिस्टियन अगुवाहरूले प्रभाव पारेका कारण तिनीहरूले पावलको बारेमा कम सोच्न थालेका थिए। वास्तवमा तिनीहरू उनीसँग लज्जित भएका थिए। यसैले पावलले पहिला यो कुरा भन्दछन् कि ती अगुवाहरूलाई उनीहरूको धन र प्रखरताको कारण उनीहरूलाई उच्च पार्नु वास्तवमा येशू प्रतिको विश्वासघात हो। यसले पूर्ण रूपमा एउटा विकृत मूल्य मान्यतालाई देखाउँदछ। पावल भन्छन् साँचो ख्रिस्टियन अगुवापन प्रतिष्ठा वा आफ्नै उन्नतिको लागि होइन। पावलले आफू र अन्य प्रेरितहरूलाई राजा येशूको कैदी दासको रूपमा चित्रण गरेका छन्, जसले उनीहरूलाई विजयको निम्ति डोर्याउनुहुन्छ। पावलको काम भनेको प्रभावशाली हुनु होइन, तर मानिसहरूलाई येशूतर्फ डोर्याउनु हो। यसपछि उनी कोरिन्थीहरूको मागलाई सम्बोधन गर्छन्, जहाँ तिनीहरूले उनको अधिकार र विश्वसनीयतालाई प्रमाणित गर्न सिफारिस पत्र मागेका थिए। अनि यो कुरा पावलको निम्ति अपमानजनक थियो, किनकि तिनीहरूको मण्डली पावलले सुरु नगरेको भए तिनीहरूको अस्तित्व नै हुने थिएन। त्यसैले उनी भन्छन् तिनीहरू नै उनको साँचो अगुवापनका प्रमाणहरू हुन् र तिनीहरू नै उनको सिफारिस पत्र हुन्। उनले निकै दृढतापूर्वक यर्मिया र इजिकेल अगमवक्ताबाट उद्धृत गर्दै भन्छन् कि उनीहरू नयाँ करारका मानिसहरू भएका हुनाले परमेश्वरको आत्माले उहाँको सिफारिस पत्र तिनीहरूको हृदयमा लेख्नु भएको छ। यो भन्दा बढी प्रमाणको आवश्यकता कोरिन्थीहरूलाई नपर्नु पर्ने हो। अब नयाँ करारलाई उल्लेख गरेर पावलले पुरानो र नयाँ करारको तुलनातर्फ अघि बढ्छन्। पुरानो करार परमेश्वर र इजरायलको बीचमा थियो, जहाँ मोसाले मध्यस्थता गरेका थिए, र नयाँ करार परमेश्वर र कोरिन्थीहरूको बीचमा भएको थियो, जहाँ येशू र पवित्र आत्माले मध्यस्थता गर्नुभएको छ। अनि सिनै पर्वतमा स्थापित पुरानो करार वास्तवमै गौरवशाली थियो। यसले मोसा स्वयंलाई परमेश्वरको महिमाले चम्कायो, तर त्यो महिमाको तेज हराउँदै गयो। यो तथ्यलाई भुल्नु हुँदैन कि त्यो व्यवस्थाको करार इजरायलीहरूको साँचो रूपान्तरणमा प्रभावहीन रह्यो, तर नयाँ करार तुलनात्मक रूपमा अझ धेरै महिमित छ, किनकि पुनरुत्थान हुनुभएको येशू परमेश्वरको महिमा हुनुहुन्छ र उहाँ सधैँभरि जीवित हुनुहुन्छ। अनि उहाँको आत्माले येशू जस्तै हुन मानिसहरूलाई अझै विश्वासयोग्य रहन रूपान्तरण गरिरहनु भएको छ। अब यी सबै अद्भुत देखिन्छन्। मेरो मतलब परमेश्वरको महिमामा सहभागी हुन नचाहने को होला र? तर पावलले यो देखाउँदै भन्छन् कि कसरी क्रुसको सन्देशको विरोधाभासले कोरिन्थीहरूको सफलता र महिमा प्रतिको बुझाइलाई उलटपुलट पारेको छ।
आखिरमा महिमित राजाको रूपमा येशूको यो उचाइ उहाँको कष्टभोग, क्रुसको पीडा र मृत्युको माध्यमबाट नै भएको थियो। क्रुसमा येशूले परमेश्वरको उद्धारलाई प्रकट गर्नुभयो। उहाँ मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउन संसारको पापको निम्ति मर्नुभयो। तर क्रुसले त यो भन्दा पनि ठूलो काम गरेको छ। यसले परमेश्वरको चरित्रलाई प्रकट गरेको छ। उहाँ आफैले त्याग गरी अरूको भलाइको निम्ति दुःख उठाउँदै प्रेम गर्नुभएको छ। अनि यो क्रुसले क्रुसलाई अँगालेको नयाँ जीवन जिउने तरिका पनि प्रकट गर्दछ। र पावलको लक्ष्य यही हो कि उनको जीवन र सेवकाईले क्रुसको अनुसरण गरेको होस्। यसैले उनको प्रेरितीय सेवकाई नम्रता, कष्ट र गरिबीमा भए तापनि यो सबै कोरिन्थीहरूको सेवाको लागि थियो। यसैले तिनीहरूले पावलको गरिबी र कष्टलाई अस्वीकार गर्नु, तिनीहरूले येशूलाई पनि अस्वीकार गर्नु हो। पावलको जीवनशैली र अगुवापन वास्तवमा एउटा प्रमाण थियो कि उनले विश्वसनीयताका साथ क्रुसित र पुनर्जीवित येशूलाई प्रतिनिधित्व गरेका छन्। पावल वास्तवमै कोरिन्थीहरूसँग मेलमिलाप गर्न चाहन्छन्, तर तिनीहरू रूपान्तरित भई उलटपुलट पार्ने क्रुसको विरोधाभासपूर्ण सन्देशलाई जबसम्म अँगाल्दैनन् तबसम्म उनी त्यत्तिकै बस्न पनि चाहँदैनन्। यो भावुक आग्रहपछि कोरिन्थीहरूले बिर्सिएको उदारताको विषयलाई पावलले सम्बोधन गर्दछन्। यरुसलेममा भएका यहुदी ख्रिस्टियनहरू अनिकालको कारण गरिबीमा परेका थिए। अनि पावलले सुरु गरेका गैर यहुदी मण्डलीहरूबाट उनले रकम सङ्कलन गर्दै थिए। उनीहरूको राहतलाई मसीही येशूमा भएको एकताको प्रतीकको रूपमा उपहार स्वरूप पठाउन चाहन्थे। अनि धेरै मण्डलीहरू यसरी सहयोग गर्न पाउँदा उत्साहित थिए। तर पावलसँग भएको विवादको कारण कोरिन्थीहरूले कुनै पनि उपहार तयार पारेका थिएनन्। अब यो कुरा पावलको लागि केवल रुपैयाँ पैसाको बारेमा मात्र थिएन। यो त अर्कै कुराको सङ्केत थियो कि कोरिन्थीहरू येशूको सुसमाचारद्वारा रूपान्तरित भएका थिएनन्, किनकि मुख्यतया उदारता हृदयको कुरा हो। पावल भन्छन्, हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ। उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। उनले रुपैयाँ पैसाको चित्रणद्वारा सुसमाचारको कथालाई यहाँ बताइरहेका छन् कि येशूले आफ्नो महिमामय सम्मान र धन त्याग्नुभयो र उहाँले आफूलाई एक गरिब दास जस्तै मर्नको लागि आफैलाई होच्याउनुभयो, ताकि पाप र मृत्युको कारण गरिब भएका मानिसहरू उच्च पारिउन् र परमेश्वरको अनुग्रहद्वारा धनी बन्न सकुन्। ख्रिस्टियन हुनु भनेको यो कथालाई तपाईको मन र हृदयको गहिराईमा मनन गर्नु हो, जसले तपाईलाई उदार व्यक्तिको रूपमा रूपान्तरण गर्दछ अनि अरूलाई मद्दत गर्नको लागि तपाईको जीवन र सम्पत्ति बाँड्न इच्छुक बनाउँदछ। अब पत्रको अन्तिम खण्डमा पावलले कोरिन्थीहरूसँग भएको विवादको मुख्य कारणमा ध्यान केन्द्रित गर्छन्। प्रभावशाली अगुवाको त्यो समूह जसलाई उनी व्यङ्ग्यात्मक रूपमा सर्वोच्च प्रेरितहरू भन्दछन्, तिनीहरू कोरिन्थमा आफूलाई बढावा दिँदै र पावल त एक गरिब र असफल अगुवा हुन् भन्दै कुरा काट्दै आए। यहाँ आफ्नै तारिफ गरिए जस्तो देखिए तापनि यो जोखिम उठाउँदै पावल भन्छन्, के यिनीहरू साँच्चैकै योग्यताको तुलना गर्न चाहन्छन्? उनले चाहेमा तिनीहरूलाई पूर्ण रूपमा चुप लगाउन सक्छन्। के तिनीहरू यहुदी बाइबलका विशेषज्ञहरू हुन्? ठिक छ, पावल पनि त हुन्। उनी त एक फरिसी थिए, उनीसँग त सम्पूर्ण बाइबलको ज्ञान थियो। के तिनीहरू येशूको विषयमा आफ्नो ज्ञानको बारेमा घमण्ड गर्न चाहन्छन्? पावलले त वास्तवमै पुनरुत्थान हुनुभएको येशूलाई प्रत्यक्ष देखेका र उहाँसँग समय बिताएका थिए। उनले येशूको स्वर्गीय सिंहासनको दर्शन समेत देखेका थिए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, पावलले आफ्नो सम्पूर्ण जीवन येशूको मिसनको लागि दिए। उनले आफ्नो आराम र सुख शयललाई बलिदान गरे र उनले कोरिन्थीहरूसँग कहिल्यै पैसाको मद्दत मागेनन्। तर सर्वोच्च प्रेरितहरूको तुलनामा जसले धेरै पैसा उठाउँथे, पावलले त आफ्नो निम्ति आफै पैसा कमाउँथे। तर पनि पावल भन्छन्, यी सबै उपलब्धिहरूको बारेमा गर्व गर्न चाहँदैनन्, किनकि यी कुराहरूले एक ख्रिस्टियनको जीवनमा कुनै महत्त्व राख्दैन। त्यसको सट्टामा उनी आफ्नो दुर्बलतामा गर्व गर्छन्, किनकि यही दुर्बलताहरूमा नै उनले येशूको प्रेम र दया पाएका छन्। किनकि एक पटक येशूले पावललाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अब पावलले कोरिन्थीहरूलाई एक गम्भीर चेतावनी दिँदै यो पत्रको अन्त गर्छन् कि तिनीहरूले आफैलाई जाँच्न आवश्यक छ। पावलको जीवनशैलीप्रति तिनीहरूको घृणा र यी सर्वोच्च प्रेरितहरूप्रति तिनीहरूको प्रेमले यही कुरा देखाउँदछ कि तिनीहरूले मूलभूत रूपमा येशूलाई बुझेकै छैनन् अनि तिनीहरूले येशूका रूपान्तरित अनुयायीहरू भएर जीवन बिताइरहेका छैनन्। त्यसैले उनले तिनीहरूलाई एकपटक फेरि येशूको प्रेमको सामु आफूलाई नम्र बनाउन आह्वान गर्छन्। दोस्रो कोरिन्थीले हामीलाई पावलको जीवनको एक झलक प्रदान गरेको छ र येशूको क्रुसद्वारा हाम्रो अगाडि विरोधाभास पनि प्रस्तुत गरेको छ। क्रुसले हाम्रो मूल्य मान्यताहरू र संसारलाई हेर्ने हाम्रो दृष्टिकोणलाई चुनौती दिन्छ। हामी सफलता, शिक्षा र धनलाई महत्त्व दिन्छौँ, तर परमेश्वर नम्रता र दुर्बलतालाई महत्त्व दिनुहुन्छ।
किनकि उहाँको प्रेम र शक्ति येशूको दुःख, मृत्यु र पुनरुत्थानको माध्यमबाट यो थाहा हुन आएको छ। परमेश्वरको रूपान्तरण गर्ने शक्ति र पवित्र आत्माको उपस्थितिको ढोका क्रुसले खोल्दछ, जसले येशूको अनुयायीहरूलाई उहाँको क्रुसित जीवनशैली पछ्याउन र त्यसलाई अपनाउन मद्दत गर्दछ। अनि यही नै दोस्रो कोरिन्थीको विषय हो।